अब हामी डेरिभेटिभ अफ लोगारिथमिक एन्ड एक्सपोनेन्सियल फङ्सन्सको बारे हेरिरहेका छौँ। सुरुमा वाई इज इक्वल्स टु लग एक्सको डेरिभेटिभ हेरौँ। यो चाहिँ बेस ई छ यसको। अब वाई प्लस डेल वाई भनेको के हुन्छ त लग एक्स प्लस डेल एक्स हुन्छ। अथवा यो भन्नु मतलब लग एक्स प्लस डेल एक्स भने चाहिँ वाई प्लस डेल वाई हुन्छ भन्न खोजेको खासमा चाहिँ, किनभने एक्स त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो, वाई एक्समा डिपेन्डेन्ट छ। अब डेल वाई इज इक्वल्स टु लग x प्लस डेल एक्स माइनस लग एक्स हुन्छ। अब यो भनेको डेल वाई बाई डेल एक्स भनेको लग x प्लस डेल एक्स बाई एक्स इज इक्वल्स टु लग वान प्लस डेल एक्स बाई एक्स। अब यहाँ के लेख्न सकिन्छ त डेल वाई बाई सरी डेल एक्स अहिलेसम्म आएको छैन, यहाँ डेल वाई बाई डेल एक्स भनेको चाहिँ वान बाई डेल एक्स लग वान प्लस डेल एक्स बाई एक्स लेख्न सकिन्छ। सो अब डिवाई बाई डिएक्स भनेको के हो त लिमिट डेल एक्स टेन्स टु जिरो वान बाई डेल एक्स डेल वाई बाई डेल एक्स डेल एक्स, यो भनेको लिमिट डेल एक्स टेन्स टु जिरो वान बाई डेल एक्स लग वान प्लस डेल एक्स बाई एक्स। अब यहाँनिर के गर्न सकिन्छ त लिमिट डेल एक्स टेन्स टु जिरो लग वान प्लस डेल एक्स बाई एक्स बाई डेल एक्स बाई एक्स भनेको यहाँ वान बाई एक्स आउँछ। अब यो पोर्सन भनेको त वान हुन्छ, सो लग एक्सको डेरिभेटिभ वान बाई एक्स आउने रहेछ होइन डेरिभेटिभ। अब यसलाई कसरी लेख्न सक्यो, वाई प्लस डेल वाई भनेको ई पावर एक्स प्लस डेल एक्स, डेल वाई भनेको ई पावर एक्स प्लस डेल एक्स माइनस इएक्स। अब यहाँनिर हामीले इएक्स कमन लियौँ भने इएक्स ई डेल एक्स माइनस वान। अब डेल वाई बाई डेल एक्स भनेको के आउँछ त इएक्स ई डेल एक्स माइनस वान बाई डेल एक्स आयो यहाँनिर होइन। अब लिमिट अब डिवाई बाई डिएक्स भनेको के हो त लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स इज इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु जिरो इएक्स ई डेल एक्स माइनस वान बाई डेल एक्स। अब ई पावर एक्स माइनस वान बाई एक्स लिमिट एक्स टेन्स टु जिरो भनेको वान हुन्छ, सो यसको एन्सर ई पावर एक्स आयो। अर्को छ वाई इज इक्वल्स टु लग बेस एएक्स। अब यसलाई कस्तो फर्ममा लेख्न सकिन्छ त लग एई लग एक्सको फर्ममा लेख्न सकिन्छ होइन। अब यो बुझ्नु भएन भने एकचोटि हाम्रो डेरिभेटिभको ए लोगारिदमको भिडियो हेर्नु होला। सपोज लग एबी छ भने यसलाई हामी लग एएक्स लग एक्सवाई जति लामो लेख्न मन छ त्यो लेख्नु चाहिँ लग वाई जेड अन्तिममा लग जेड बी यस्तो पनि लेख्न पाउनुहुन्छ, यस्तो फर्ममा लेख्न मिल्छ हामीले। सो डिवाई बाई डिएक्स भनेको के हो त लग एई डी लग एक्स बाई डिएक्स। यहाँ किन लागेन त यो कन्स्टेन्ट हो, केही पनि फरक पर्दैन। अब अघि भर्खरै हामीले के डिराइभ गर्यौँ लग एक्स बाई डिएक्स भने डिएक्स डी लग एक्स बाई डिएक्स भनेको वान बाई एक्स हुन्छ, सो यो हाम्रो रिक्वायर्ड एन्सर हो। अर्को छ वाई इज इक्वल्स टु एएक्स। अब यसलाई हामीले वाई प्लस डेल वाई इज इक्वल्स टु एएक्स प्लस डेल एक्स। डेल वाई भनेको के हुन्छ त एएक्स ए डेल एक्स माइनस वान। डेल वाई बाई डेल एक्स भनेको के हुन्छ एएक्स एएक्स माइनस वान बाई डेल एक्स। अब डिवाई बाई डिएक्स भनेको के हुन्छ त लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स भनेको चाहिँ लिमिट डेल एक्स टेन्स टु जिरो एएक्स ए डेल एक्स माइनस वान बाई डेल एक्स हुन्छ। अब ए डेल एक्स माइनस वान बाई डेल एक्सले त लगे दिन्छ, सो एएक्स लगे चाहिँ हाम्रो डेरिभेटिभ हुन जान्छ।